हो। धन भनिन्छ सम्पत्ति हो। हरेक मानिसको जीवनमा धन अति नै आवश्यक र अपरिहार्य वस्तु हो, जसलाई सजिलै हात पार्न सकिँदैन। अनि यी कुराहरू त हामीले हाम्रो जीवनमा, व्यक्तिगत जीवनमा पनि भोग्दै आएका छौँ र यी कुराहरूलाई हामीले पढ्दै पनि आएका छौँ। त्यसै गरी के सबैले धन आर्जन गर्न सक्छन् त? अवश्य पनि सक्छन्, जसको लागि हामीले आफ्नो व्यक्तित्वमा काम गर्नुपर्दछ। यसरी नै कस्ता मानिसहरूले आफ्नो जीवनमा धन आय आर्जन गर्न सक्दैनन् त भन्ने विषयमा म चर्चा गर्दैछु। त्यसैले पनि यस्तै यस्तै नलेजेबल कुराहरूको नजिक रहन तपाईँले यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हो, आज म कुरा गर्दैछु कस्ता व्यक्तिहरू कहिले पनि धनी बन्न सक्दैनन्। हो नि, अवश्य पनि हामी सबै मानिसहरूमा धनी बन्ने रहर हुन्छ, तर अक्सर सबै मानिसहरू धनी बन्न सक्दैनन् र आफ्नो जीवन गरिबीमा नै व्यतीत गर्ने गर्दछन्। मानिस गरिबी हुनुमा विभिन्न कारणहरू र कमजोरीहरू हुने गर्दछन्। यस्ता मानिसहरू जसले जीवनमा कहिले पनि धन कमाउन सक्दैनन्, जसमा एक नम्बरमा रहेको छ सपना देख्ने क्षमता नभएका व्यक्ति। जस्तै सपना देख्ने क्षमता नभएका व्यक्तिहरू कहिले पनि धनी बन्न सक्दैनन्, किनभने उनीहरूसँग जीवनको कुनै लक्ष्य नै हुँदैन। उद्देश्य नभएका मानिसहरूको जीवन के गर्ने, कसो गर्ने भन्ने विषयमा रुमालिँदै बित्दछ। 2 नम्बरमा रहेको छ समयको महत्त्व नबुझ्ने मानिस। समयको महत्त्व नबुझ्ने र साँघुरो सोच भएका मानिसहरू पनि कहिले धनी बन्न सक्दैनन्। आजको युगमा जो मानिस समयको गतिसँगै दौडिन सक्छ उसले मात्र सफलता हासिल गर्न सक्छ। त्यसैले समयमा काम गरेमा मात्र भाग्य खुल्छ र धन आर्जन गर्न सकिन्छ। 3 नम्बरमा रहेको छ कमाई अनुसार बचत गर्न नसक्ने मानिसहरू। हो, कमाई अनुसार बचत नगर्ने मानिस पनि जीवनभर धनी बन्न सक्दैन। धनी हुनको लागि निश्चय पनि बचत गर्नुपर्दछ। यदि तपाईँ जतिसुकै कमाउनुहोस्, बचत गर्नुहुन्न भने तपाईँ कहिले पनि धनी बन्न सक्नुहुन्न। 4 नम्बरमा रहेको छ समाजमा केही गर्ने इच्छा शक्ति नभएका मानिसहरू। समाजमा केही गर्ने इच्छा शक्ति नभएका मानिसहरू पनि धनी बन्न सक्दैनन्। त्यसैले मानिसमा केही गर्छु भन्ने इच्छा शक्ति हुनु जरुरी छ। 5 नम्बरमा रहेको छ सङ्कीर्ण सोच भएका मानिसहरू। हामी सबैले सुन्दै आएका छौँ, सङ्कीर्ण सोचाइ बोकेर हिँड्ने व्यक्तिहरू पनि कहिले धनी बन्न सक्दैनन्। साँघुरो सोचाइ बोकेर मै खाउँ मै लाउँ भन्ने सोचले अगाडि बढ्ने मानिसहरूले पनि कहिले सफलता हात पार्न सक्दैनन्। यसै गरी 6 नम्बरमा रहेको छ भाग्यमा विश्वास गर्ने मानिसहरू। भाग्यमा विश्वास गरेर भगवान भरोसा गर्ने मानिसहरू पनि जीवनभर धनी बन्न सक्दैनन्। यस्ता मानिसहरू दिन प्रतिदिन कमजोर बन्दै जान्छन्। त्यसैले पनि हामी भाग्यमा होइन कर्ममा विश्वास गर्ने गरौँ। 7 नम्बरमा रहेको छ ऋण लिने र अस्वस्थ व्यक्तिहरू। हो, ऋण लिने मान्छे र अस्वस्थ व्यक्ति पनि कहिले धनी बन्न सक्दैन। यिनीहरूले जीवनभर दुःख कष्ट गर्दै आफ्नो जीवन व्यतीत गर्ने गर्दछन्। 8 नम्बरमा रहेको छ मनोबल कमजोर भएका व्यक्तिहरू। आफ्नो मनोबललाई कमजोर पार्ने मानिसहरू पनि जीवनभर कहिल्यै धनी बन्न सक्दैनन्। यस्ता मानिसहरू आफ्नो कमजोर मनोबलमा नै जिन्दगी बिताउँछन्। र 8 नम्बरमा रहेको छ अरूलाई अपमान गर्ने मानिसहरू। जस्तै अरूलाई अपमान गर्ने व्यक्तिहरू पनि कहिले धनी बन्न सक्दैनन्, किनकि धनी बन्न र सम्मान पाउन अरूलाई पनि सम्मान दिनुपर्दछ। यसै गरी 9 नम्बरमा रहेको छ स्त्रीलाई अपमान गर्ने मानिसहरू। स्त्री अर्थात् नारीहरू शक्ति हुन्, लक्ष्मीको रूप हुन्। त्यसैले स्त्री अर्थात् नारीहरूलाई पनि सम्मान गर्न नसक्ने मानिसहरू पनि जीवनभर धनी बन्न सक्दैनन्। भनिन्छ नि, नारीहरूलाई गलत दृष्टिले हेर्नेहरूमाथि पनि लक्ष्मीको कहिल्यै नजर पर्दैन। यसरी नै 10 नम्बर रहेको छ लगनशील भएर काम नगर्ने मानिसहरू। जीवन धेरै सङ्घर्षशील छ। जसले मेहनत र सङ्घर्ष गर्छ उसले मात्र सफलता हात पार्न सक्छ। त्यसैले पनि अल्छी मानिसहरू कहिले धनी बन्न सक्दैनन्। अनि 11 नम्बरमा रहेको छ कुलतमा फँसेका मानिसहरू।
कुलतमा फँसेका व्यक्तिहरूले पनि जीवनमा धन हात पार्न सक्दैनन्, किनभने यिनीहरू कहिले पनि धनको सदुपयोग गर्न जान्दैनन्। जतिसुकै कमाउने मानिस किन नहोस्, यदि ऊ कुलतमा फँसेको छ भने ऊ कहिले पनि धनी बन्न सक्दैन। त्यसैले पनि यदि तपाईँ पक्का धनी बन्न चाहनुहुन्छ भने तपाईँले आफ्नो व्यक्तित्वमा काम गर्नुपर्दछ र जुन मैले भनेका 12 पोइन्टहरू छन्, 12वटा पोइन्टहरू छन्, त्यसलाई त्यागेर तपाईँले आफ्नो व्यक्तित्वमा काम गर्दै जानुभयो भने तपाईँ एक दिन अवश्य पनि सफल धनी व्यक्तिको दर्जामा तपाईँको नाम रहनेछ। त्यसैले यस्ता चिजहरू छोडेर तपाईँ आफ्नो व्यक्तित्वमा काम गर्नुहोस् र आफ्नो कार्यमा अगाडि बढ्नुहोस् र एक दिन अवश्य पनि तपाईँ धनी बन्नुहुनेछ भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। सबैको दिन शुभ रहोस्।